संभावित पक्राउको खबरले आइतबार तनावपूर्ण बनेको अवस्था सोमबार भने शान्त रह्यो। छविलाल जोशी पक्राउ परेपछि रवि लामिछाने पनि पक्राउ पर्ने खबरका कारण अवस्था निकै तनावपूर्ण बने तापनि लामिछाने अहिलेसम्म पक्राउ परेका छैनन्। जोशीलाई ठगी र संगठित अपराधका दफा लगाएर अनुसन्धान गर्न जिल्ला अदालत कास्कीले जिल्ला प्रहरी कार्यालय कास्कीलाई अनुमति दिएपछि रवि लामिछाने माथि पनि त्यही दफा आकर्षित हुने सम्भावना भने देखिएको छ। आइतबार पक्राउ गरी पोखरा पुर्याएका छविलाल जोशीलाई सोमबार जिल्ला अदालत कास्कीमा उपस्थित गराइएको थियो। अदालतले सहकारीको बचत अपचलन आरोपमा पक्राउ परेका पूर्व नायब महानिरीक्षक डिआइजी छविलाल जोशी विरुद्ध ठगी र संगठित अपराधका दफा लगाएर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। गितेन्द्र बाबु जीवी राई अध्यक्ष, जोशी उपाध्यक्ष, हाल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रहेका रवि लामिछाने प्रबन्ध निर्देशक र कुमार रम्तेल सञ्चालक समिति रहेर गोर्खा मिडिया नेटवर्क प्रणाली खोलेका थिए, जसमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम, चितवनको सारा, वीरगन्जको सानो पाइला र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडियामा रकम ल्याउन राई, जोशी र लामिछानेले संयुक्त खाता खोलेको संसदीय विशेष समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। यही प्रतिवेदनको आधारमा कारवाही अघि बढाइएपछि जोशी पक्राउ परेका हुन्। यही आधारमा रासपा सभापति लामिछाने पनि पक्राउ पर्ने अनुमान गरिँदै आएको छ। लामिछानेले भने आफू निर्दोष रहेको र राज्य संयन्त्रको कदम पूर्वाग्राही भएको आरोप आइतबार राति पनि लगाएका थिए। सम्पूर्ण नयाँ अभियन्ता राजनीतिक दल र देशमा केही गर्छु भनेर आफ्नो सम्पूर्ण कुरा छोडेर लागेका सम्पूर्ण साथीहरूलाई म अपिल गर्न चाहन्छु, आउनुहोस् एक ठाउँमा उभियौँ र यो अधिनायकवादी चरित्र विरुद्ध। पक्राउ गर्न रासपा पार्टीको मुख्यालय वनस्थली पुगेको प्रहरी पक्राउ नगरी फर्केपछि मध्यरातमा लामिछानेले प्रधानमन्त्री केपी ओलीलाई लक्षित गर्दै सामाजिक सञ्जाल फेसबुकमा चुनौतीपूर्ण धारणा राखेका थिए। उनले ओलीलाई अमेरिकाबाट आँखा नतन्काउन पनि चेतावनी दिएका छन्। सोमबार लामिछानेको विषयलाई लिएर गृह मन्त्रालयमा बसेको सुरक्षा समितिको बैठकको निर्णय सार्वजनिक भएको छैन, तर लामिछानेलाई पक्राउ गर्ने गरी प्रहरीले निगरानी भने राखेको छ। सोमबार दिनभर कुनै गतिविधि नभएपछि प्रहरीले अवस्थाको जाँचबुझ गरिरहेको बताएको छ। अदालतले अनुमति दिएपछि पोखरा पुर्याएको जोशीलाई प्रहरी हिरासतमा राखेर बयान लिन थालिएको छ। लामिछानेलाई जोशीकै बयानका आधारमा पक्राउ गर्ने तयारीको कारण सोमबार होल्ड गरिएको चर्चा पनि चलेको छ। तर राजनीतिक अवस्थाले के कस्तो वातावरण तय गर्ने हो भन्नेमा प्रहरी स्वयं नै अन्यलमा देखिएको छ।